तपाईहरू पूर्व उल्लेखित पुस्तकबारे जान्न बढी उत्सुक हुनुहुन्छ होला, तर म लेखकबाट आफ्नो चर्चा सुरु गर्छु। उनी थिए अल्बर्ट कामु, जो दोस्रो विश्वयुद्धको समयमा युरोपमा चिन्तनमग्न थिए। फ्रान्स उपनिवेशित अल्जेरियामा जन्मेका कामुको सिङ्गो जीवन विसङ्गतिले भरिपूर्ण छ। उनले अनेक पेशा अपनाए, अनेक सम्मान पाए, नोबेल पुरस्कारबाट पुरस्कृत पनि भए अनि कैयौँ पटक तिरस्कृत पनि भए। पारिवारिक र वैवाहिक जीवनमा पटक पटक असफल भए पनि अल्बर्ट कामु कहिले निराश भएन। सिसिफस कामुको प्रिय पात्र हो। सिसिफस ग्रीक माइथोलोजीमा वर्णित एकजना पात्र हो जो भगवानबाट श्रापित हुन्छ। उसलाई भगवानले श्राप दिएको हुन्छ, एउटा ढुङ्गोलाई बुढाउँदै लगेर उसले पहाडको टुप्पोमा अडाउनु पर्ने हुन्छ। यदि उसले भगवानले भने जस्तो गरेन भने उसलाई मारिन्छ। सिसिफसले भगवानको श्रापलाई आत्मसात गरेर त्यो ढुङ्गालाई बुढाउँदै बुढाउँदै गएर पहाडको टुप्पोमा अडाउने प्रयत्न गर्छ। तर जब ढुङ्गो पहाडको टुप्पोमा पुग्न थाल्छ, ढुङ्गा फेरि गुल्टेर तल फेदमा आउँछ। फेरि उसले त्यो ढुङ्गालाई बुढाउँदै माथि पुर्याउँछ। यसरी नै ऊ जीवनभर त्यो ढुङ्गा बुढाउँदै पहाडको टुप्पासम्म पुर्याउने र फेरि ढुङ्गा तल खस्छ, फेरि ढुङ्गालाई बुढाएर माथि पुर्याउने। यसरी नै उसले आफ्नो जीवन अगाडि बढाउँछ। मारिने र ढुङ्गा पहाडको टुप्पोमा पुर्याउने मध्ये कुनै एक नरोजेर आत्मसमर्पण गर्ने हो भने सिसिफसको जिन्दगी नियतिको हातमा पुग्छ। हो, अल्बर्ट कामु यही सिसिफसको व्याख्या गर्छन्, तर उनको व्याख्या अलिकति फरक छ। उनको आँखामा सिसिफस खतरनाक विद्रोही हो, किनभने कामुको आँखामा विद्रोही हुनको लागि केही योग्यता चाहिन्छ। नम्बर 1, विद्रोहीले परम्परालाई इन्कार गर्छ। पुराना मूल्य मान्यता अथवा पूर्व स्थापित जे कुराहरू छन् त्यसलाई तोड्छ, त्यसलाई स्वीकार गर्दैन। नम्बर 2, विद्रोही समस्याबाट भागेर आत्मसमर्पण गर्दैन। यसको अर्थ समस्या आयो भनेर त्यो समस्याको अगाडि सरेन्डर गर्दैन, आफू त्यो समस्याको अगाडि झुक्दैन भन्ने अर्थ लाग्छ। नम्बर 3, खासमा विद्रोहीले थोपरिएको परिस्थिति अनुकूल आफूलाई ढाल्छ र त्यसैलाई अर्थ दिन्छ। जे परिस्थिति उसमाथि आइपरेको छ त्यो परिस्थितिबाट नभागेर बरु त्यो परिस्थितिलाई आफू अनुकूल भनेको त्यो परिस्थितिमा आफू समाहित हुन्छ। यसैलाई अल्बर्ट कामुले विद्रोहीको एउटा गुण भनेर मानेका छन्। प्राय मान्छे बाँचिरहेको परिस्थितिप्रति गुनासो गर्छ, तर बदल्ने आँट गर्दैन र स्वीकार्ने आँट पनि हुँदैन। केवल गुनासो गर्छ। आम मान्छे गुनासो गर्छ, मात्र गुनासो, फेरि पनि गुनासो। तर विद्रोही बदल्न नसकिने परिस्थिति अनुकूल आफूलाई ढाल्छ र त्यो परिस्थिति आफूमाथि लादिएको भन्दा पनि उसैले स्वीकार गरेको जसरी व्याख्या गर्छ। अर्थहीन जीवनलाई कसरी अर्थयुक्त बनाउन सकिन्छ भन्ने प्रयत्न नै एउटा विद्रोहीको रहन्छ। यसरी झट्ट हेर्दा कामुको यो स्वीकारोक्तिको व्याख्या कता कता यथास्थितिवादी जस्तो देखिन्छ। मान्छे परिस्थिति बदल्न नसकेपछि त्यसैलाई झेलेर बाँच्छ भने जस्तो लाग्दछ। तर कामुले जस्ताको तस्तै यथास्थितिलाई स्वीकार्नेलाई विद्रोही भनेका छैनन्। विद्रोही हुनका लागि झेलिरहेको परिस्थितिलाई केही निश्चित अर्थ प्रदान गर्नै पर्छ। अर्थात् जे जीवनमा आइपर्छ, जे परिस्थितिले निर्माण गरिदिन्छ, त्यो परिस्थितिले निर्माण गरेको कुरालाई अर्थपूर्ण तरिकाले अर्थात् अर्थ प्रदान गर्दै त्यसमा आत्मसात गर्नुलाई अल्बर्ट कामुले एउटा विद्रोही स्वभावको रूपमा यहाँ चित्रित गरेका छन्। यसरी हेर्दा सिसिफसलाई नै फेरि एकचोटि यहाँ जोडौँ। सिसिफससँग केही विकल्पहरू थिए, जस्तो कि ऊ गरिरहेको कामप्रति निराशा व्यक्त गरेर भगवानसँग माफी माग्न पनि सक्थ्यो, वा ऊ ढुङ्गा धकेल्ने कामलाई अर्थहीन सम्झेर काम छोडेर भाग्न पनि सक्थ्यो। खासमा भगवान पनि यही चाहन्थे। भगवान चाहन्थे कि सिसिफसले हरेस खाओस् र उनको अगाडि आत्मसमर्पण गरोस्, तर सिसिफसले त्यसो गरेन। उनलाई भगवानले जे श्राप भनेर थोपरेका छन् त्यसलाई सिसिफसले कहिले पनि बोझको रूपमा लिएन। उसले त्यो परिस्थितिप्रति कहिले गुनासो पनि गरेन, बरु त्यसले त्यसैलाई जीवनको रूपमा स्वीकार गर्यो
र त्यसैलाई अर्थ प्रदान गर्यो। अर्थात् उसलाई जे श्रापित भनेर दिएको छ त्यसैभित्र उसले जीवन खोज्यो र त्यही जीवनलाई अर्थाउने प्रयत्न गर्यो। त्यस कारणले कामुको परिभाषामा सिसिफस एकजना विद्रोही हो। यही नै अल्बर्ट कामुको विशिष्टता हो। कामुले व्यक्तिगत चाहनालाई अत्यन्त बढी जोड दिएका छन्। कसले के भन्छ वा कुन शक्तिले के परिभाषा दिन्छ उनको मतलबको विषय होइन, कुनै परिस्थितिलाई आफै अर्थ दिन्छन्। यही नै कामुको विद्रोहीको हो। परिस्थिति जे आउँछ त्यसलाई आत्मसात गरेर त्यसभित्र घुसेर त्यसलाई जीवन प्रदान गर्नु, जीवनको अर्थ प्रदान गर्नु अल्बर्ट कामुको विद्रोहीको हो। अब हामी पूर्व उल्लेखित अल्बर्ट कामुको उपन्यास आउटसाइडर बारे चर्चा गरौँ। यो उपन्यास आउटसाइडर 1942 मा प्रकाशित भएको थियो। 1942 मा अल्बर्ट कामुले दुईवटा महत्त्वपूर्ण कृति प्रकाशन गरेका छन्। दर्शनको हिसाबले मिथ अफ सिसिफस भन्ने उनको कृति अत्यन्तै बहुचर्चित छ र त्यसपछि 1942 मा नै यिनले यो द आउटसाइडर भन्ने, खास यो फ्रेन्च भाषामा एल स्ट्यान्जर हुन्छ, यसको अङ्ग्रेजी अनुवाद चाहिँ यहाँ आउटसाइडर भनेर आएको छ, यो बुक उनले प्रकाशित गरे। मिथ अफ सिसिफसमा उनले जुन दर्शनलाई उनले चर्चा गरेका छन्, जुन दर्शनको व्याख्या गरेका छन्, त्यही दर्शनको फिक्सनल फर्म अथवा औपन्यासिक रूप हामीले यो उपन्यासमा देख्न सक्छौँ। कामु एकदम कम पात्रहरूसँग खेल्ने लेखक हुन्। अर्नेस्ट हेमिङ्वे जस्तै उनले निकै कम पात्रहरूको मद्दतले गहन विचारहरूलाई स्थापित गर्छन्। जसरी अर्नेस्ट हेमिङ्वेका राइटिङहरू पढ्दा हामीले देख्छौँ पात्रहरू निकै कम हुन्छन् र ती पात्रहरू मार्फत अर्नेस्ट हेमिङ्वेले आफूले भन्न खोजेको कुरा, आफूले पुष्ट्याउन खोजेको विचारलाई स्थापित गर्छन्। त्यसरी नै अल्बर्ट कामुले पनि निकै कम पात्रहरूको मार्फत आफ्ना विचारहरूलाई स्थापित गर्ने कोसिस गर्छन् र यो उपन्यास आउटसाइडरमा पनि त्यस्तै देखिन्छ। कामुको लागि दर्शन उपन्यास मार्फत व्यक्त गरिनुपर्छ। उनले एक ठाउँमा भन्छन्, दार्शनिक हुने हो भने उपन्यास लेख्नुपर्छ। अर्थात् उपन्यासबाट दर्शनको प्रक्षेपण हुन्छ, दर्शनलाई उपन्यास मार्फत देखाउने काम गरिन्छ भन्ने अल्बर्ट कामुको मान्यता हो। उपन्यासमा लेखकले दृश्य र पात्रहरूको माध्यमबाट दर्शन प्रदर्शन गर्न सक्नुपर्छ। उपन्यासका पात्रहरू र उपन्यासमा प्रयुक्त हुने दृश्यहरूले कुनै पनि लेखकले प्रस्तुत गर्न खोजेको, लेखकले देखाउन खोजेको कुराहरू चित्रित हुनुपर्छ, प्रतिबिम्बित हुनुपर्छ भन्ने अल्बर्ट कामुको लेखकीय मान्यता हो। कामुको यो बहुचर्चित उपन्यास आउटसाइडर विसङ्गतवादलाई चित्रण गर्ने एउटा महत्त्वपूर्ण कृति हो। यसको मुख्य पात्र हो मार्शल। मार्शल एउटा कम्पनीको साधारण जागिरे हो। उसको आमा वृद्धाश्रममा हुन्छन्। सुरुमा आमा छोरा सँगै हुन्छन्, पछि उसले आमा वृद्ध हुँदै गइसकेपछि उसले आमालाई समय दिन सक्दैन वा आमा उसँग मिलेर बस्न अथवा आमाले उसँगबाट जे चिज चाहेको हो वृद्ध उमेरमा त्यो उसले सायद प्राप्त गर्न सक्दैन र उसले एक ठाउँमा के भन्छ भने मैले आमाको निम्ति नर्सको व्यवस्था पनि गर्न सकिनँ, त्यसकारणले मैले वृद्धाश्रममा लानु पर्यो भनेर भन्छ। उसकी आमा वृद्धाश्रममा हुन्छन्। एक दिन अचानक उसलाई टेलिग्राम आउँछ, आमाको मृत्युको खबर आउँछ र त्यो खबर आइसकेपछि सामान्यतया कसैको आफ्नो प्रियजनको अझ आमाकै नै मृत्युको खबर आउँदाखेरि आम बुझाइ के हुन्छ भने त्यो खबर पाउने व्यक्ति अझ यो त झन् छोरा नै भयो, छोरामा त्यो खालको शोक देखियोस्, रोस्, कराओस् वा त्यो आमाको निम्ति ऊ तडपियोस्, त्यस्तो अपेक्षा हुन्छ सामान्य रूपमा। तर यो पात्र मार्शलमा आमाको मृत्युको खबर सुनेपछि त्यस्तो कुनै शोक देखा पर्दैन। उसले खास त्यस्तो केही पनि शोक देखाउन्न, बरु त एक ठाउँमा उसले के भन्छ भने मामा डाइड मेबी यस्टरडे अर टुडे आई डोन्ट नो भन्छ। आमा बित्नुभयो, सम्भवतः हिजो हो कि आज, मलाई थाहा छैन। उसको यो अभिव्यक्तिले नै देखाउँछ ऊ आमाको मृत्युले उसलाई खासै केही पनि भावनात्मक रूपमा केही पनि फरक पारेको छैन भन्ने कुरा थाहा हुन्छ। उसले अफिसमा बिदा माग्छ। अफिसमा बोससँग बिदा माग्दा पनि सामान्य हिसाबले आमाको मृत्यु भयो, म आमाको दाह संस्कारमा जानुपर्ने भयो भन्ने हिसाबले बोससँग आफ्नो मालिकसँग उसले बिदा माग्छ।
उसको त्यो हाउभाउ देखेर मालिक पनि अचम्म पर्छ। आमाको मृत्यु भएछ, न अनुहारमा कुनै त्यस्तो शोक छ, न उसको अभिव्यक्तिमा कुनै शोक छ। सामान्य हिसाबले मलाई 2 दिनलाई बिदा चाहियो, आमाको दाह संस्कारको निम्ति म जानुपर्ने भयो भने यसरी उसले त्यो मालिकसँग बिदा माग्छ। ऊ वृद्धाश्रम जान्छ। त्यहाँ पनि उसको गतिविधि औपचारिक खालको हुन्छ। ऊ मृत्यु संस्कारका सम्पूर्ण कामहरूमा सहभागी त हुन्छ, तर मृत आमाको अनुहार हेर्दा पनि हेर्दैन। त्यहाँको केयरटेकरले एकचोटि आमाको अनुहार हेर्ने कि भनेर सोद्धा इट डजन्ट म्याटर, अर्थ छैन, हेर्दिन भनेर भन्छ। उसलाई आमाको अनुहारसम्म, मरिसकेको आमाको अनुहारसम्म पनि हेर्ने चाहना हुँदैन। बरु उसलाई त्यहाँ छिटो त्यो काम सकियोस् र यहाँबाट निस्किन पाए हुन्थ्यो भन्ने एक खालको चटारो हुन्छ, हतारमा हुन्छ। र ऊ घरिघरि त्यहाँ त्यो फ्युनरल दाह संस्कारमा सामेल मान्छेहरूसँग सोध्छ यो कतिखेर सकिन्छ, अझै कति लामो जान्छ, त्यो सोधिरहन्छ। यसको मतलब उसलाई आमाको मृत्युको कुनै पनि त्यो शोक अथवा शोकाकुल भाव छैन भन्ने यहाँ देखिन्छ। आमाको त्यो कफिनमा आमाको लास राखिरहेको हुन्छ त्यो वृद्धाश्रममा। त्यहाँ बसेर उसले मजाले कफी मगाउँछ, कफी खान्छ, चुरोट तान्छ र मानौ कि त्यहाँ केही भएकै छैन, सबै चिज एज इट इज छ, उस्तै छ, त्यसरी उसले त्यहाँ व्यवहार गर्छ। र आमाको मृत्यु संस्कार सकिएर ऊ त्यो शुक्रबारको दिन हुन्छ अनि त्यो फिर्ता आउँछ र शनिबारको दिन आमाको मृत्युको ठिक्क अर्को दिन शनिबारको दिन ऊ गर्लफ्रेन्डलाई भेट्छ। उसको गर्लफ्रेन्डको नाम मेरी हुन्छ, जोसँग पहिला उसले एउटा अफिसमा सँगै काम गरेका हुन्छन्। लामो समय एकअर्कासँग भेट भएको हुन्न। उसले अचानक गर्लफ्रेन्डसँग त्यहाँ भेट्छ र गर्लफ्रेन्डलाई उसले घुमाउन लिएर जान्छ र गर्लफ्रेन्डले उसलाई सोध्छ तेरो आमाको त यस्तो भएको होइन भनेर सोद्धाखेरि उसले त्यस्तो अनुहारमा कुनै भाव नै हो भन्छ, सामान्य दाह संस्कार सकाएर आए भन्छ। त्यस्तो खालको आमाको मृत्यु भइसकेपछि जुन खालको शोक हुनुपर्ने हो त्यस्तो शोक केही पनि देखिन्न उसको अनुहारमा। उसको गर्लफ्रेन्ड पनि छक्क पर्छ। गर्लफ्रेन्डलाई बिचमा समुद्र तटमा घुमाउन लैजान्छ, उनीहरू स्विमिङ गर्छन् र रमाइलो कुरा त्यो आमाको मृत्यु भएको भोलिपल्ट शुक्रबार मृत्यु भयो, शनिबार गर्लफ्रेन्डलाई लिएर ऊ कमेडी फिल्म हेर्न जान्छ। यसरी आमाको मृत्युपछि जुन एउटा छोरामा जसको मृत्यु हुँदा पनि आफ्नो प्रियजनको मृत्यु हुँदाखेरि पिर पर्छ, शोक हुन्छ, अझ उसको त आमाको नै मृत्यु भएको छ। त्यो आमाको मृत्यु भइसकेपछि उसमा जुन खालको त्यो भावनात्मक परिवर्तनहरू देखिनुपर्ने हो अनुहारमा अथवा उसको बोलीमा, त्यो खालको शोक देखिनुपर्ने हो, त्यस्तो शोक केही पनि देखिँदैन। मार्सललाई एक दिन उसको बोसले प्रमोसन गर्छ र उसलाई सुनाउँछ तिमीलाई प्रमोसन गरिएको छ, अब तिमीलाई हामीले पेरिस पठाउँदैछौँ, अब तिमीलाई पेरिस जाने अवसर छ भनेर उसलाई सुनाउँछ। अब त्यति बेला अब यो अल्जेरियाको मान्छेहरू जुन फ्रान्सद्वारा शासित छ त्यो ठाउँको मान्छेहरू पेरिस पुग्नु भनेको एउटा ठुलो गर्वको विषय हो, पदोन्नतिको विषय हो, सबैको सपना चाखको विषय हो। तर उसलाई उसको बोसले पेरिस पठाउने जुन प्रस्ताव गर्छ, यसरी तिमीलाई पेरिस पठाइदिएछ भन्दा उसलाई त्यो चिजले पनि कुनै असर गर्दैन। बरु उसले यसो भन्छ मलाई यसले केही फरक पर्दैन, वहाँ गए पनि यही काम गर्ने, यहाँ गए पनि काम गर्ने। अनि उसले त्यो प्रमोसन भएको कुरालाई जसरी रियाक्ट गर्नुपर्ने हो त्यसरी पनि रियाक्ट गर्दैन। उसलाई त्यसले खास अर्थ राख्दैन। जसरी उसको आमाको मृत्यु भइसकेपछि त्यो आमाको मृत्युले कुनै असर गरेन, त्यसरीले उसलाई प्रमोसनको कुराले पनि कुनै असर गर्दैन। अर्थात् न दुःखको कुराले उसलाई असर गरेको छ, न खुसीको कुराले उसलाई असर गरेको छ। उसलाई ती सबै चिज बेकार छन् उसको निम्ति। र यो उपन्यासको केन्द्रीय भाग, मुख्य भाग भनेको हत्यासँग जोडिएको छ। मार्सलको एउटा साथी छ रेमन्ड भन्ने, उसको केही अरबी केटाहरूसँग झगडा हुन्छ र एकजना अरबी केटाले त्यो रेमन्डलाई बिचमा छुरी पनि हानेको हुन्छ। र झगडाको कारण के हुन्छ भने रेमन्डको त्यो अरबी एउटा केटीसँग अफेयर हुन्छ, एउटा एक खालको रिलेसन हुन्छ र उसले के देख्छ भने एक दिन त्यो अरबी केटीसँग ब्रासलेट अनि केही चिजहरू देख्छ र उसले शङ्का गर्छ यो केटी मलाई छोडेर अरू कसैसँग पो लागेको छ कि भनेर शङ्का गर्छ। अनि त्यसपछि यही मार्सललाई चिठी लेखाउँछ र कोठामा बोलाएर खुबसँग पिट्छ त्यो आफ्नो एक्स गर्लफ्रेन्डलाई। पिटेपछि त्यो केटीको ती अरबी केटाहरूमध्ये एकजना चाहिँ त्यो केटीको दाइ हुन्छ। त्यस कारणले उनीहरूको बिचमा झगडा भएको हुन्छ। त्यो झगडामा
रेमन्ड र ती केटाहरूको बिचमा हातपात हुन्छ। हातपात हुँदाखेरि त्यो एकजनाले चाहिँ उसलाई छुरी हानेको हुन्छ। त्यो घटना त्यसपछि यो मार्शल, रेमन्ड र अर्को मासुन भन्ने रेमन्डको साथी फर्केर घरमा आइसकेका हुन्छन्। र घरमा आइसकेपछि मार्शल घरबाट बाहिर निस्किन्छ र त्यो बिचमा एक्लै हिँड्छ। अनि हिँड्दै जाँदाखेरि त्यसले एकजना केटालाई देख्छ। त्यो केटा भनेको त्यही अरबी केटाहरूमध्येको एकजना केटालाई उसले त्यहाँ बिचमा देख्छ र अचानक उसले आफ्नो खल्ती निकाल्छ र त्यो पिस्तोलले गोली हान्छ त्यो अरबी केटालाई। पहिलो गोली हानिसकेपछि केही समय रोकिन्छ। त्यो पहिलो गोलीमै त्यो अरबी केटा मरिसकेको हुन्छ। त्यसपछि उसले लगातार थप 4वटा गोली हान्छ। यसरी बिना कारण त्यो उसले त्यो अरबी केटाको हत्या गर्छ। हत्या गरिसकेपछि ऊ पक्राउ पर्छ। उसलाई अदालतमा लगिन्छ। तर उसलाई अदालतमा जुनसुकै प्रश्न सोधे पनि हत्याबारे वा उसको आमाको मृत्युबारे अनेक प्रश्नहरू सोधिन्छ। तर उसको एउटै जवाफ हुन्छ, इट डजन्ट म्याटर, यसले मलाई केही फरक पार्दैन, अथवा आई डोन्ट नो, मलाई थाहा छैन, यस्ता खालको जवाफ उसले दिन्छ। भनेको अर्थ उसले आफ्नो बचाउको निम्ति अदालतमा कुनै प्रयत्न नै गर्दैन। उसलाई त्यो हत्या गरेको कुराले पनि र अदालतमा उभ्याएर अब अदालतमा लगिसकेपछि उसले त्यहाँ सजाय पाउनेवाला छ। अदालतमा को ट्रायलमा ऊ दोषी करार भयो भने उसलाई हदैसम्मको सजाय दिइन्छ। त्यो कुरा उसलाई थाहा छ। तर थाहा हुँदाहुँदै पनि उसले त्यो अदालतमा त्यस्तो खालको आफ्नो बचाउको निम्ति गर्नुपर्ने तर्कहरू, डिफेन्सहरू केही पनि गर्दैन। र त्यो अदालतमा उसको साथी रेमन्ड, उसको गर्लफ्रेन्ड मेरी लगायत उसको बोस सबैसँग बयान लिन्छ। ती सबैको एउटै साझा भनाइ हुन्छ, यो मान्छेसँग संवेदनाको अभाव छ। यो आमा मर्दा पनि दुखी हुँदैन र यो संवेदनाहीन हुनु नै यसको सबैभन्दा अचम्म लाग्दो पक्ष हो हाम्रो निम्ति। किनभने यसलाई कुनै चिजले पनि असर गर्दैन, कुनै चिजले पनि यसलाई फरक पार्दैन भने यसरी उसको जुन साथीहरू, गर्लफ्रेन्ड लगायत जसलाई अदालतमा बयान लिन्छ ती सबैले यसरी अदालतमा जवाब दिन्छन्। तर यो मार्शललाई अदालतमा यसरी उसका आफ्ना मान्छेहरूले जवाब दिँदाखेरि वा प्रतिपक्षी वकिलले प्रश्न गर्दाखेरि वा उसकै पक्षबाट डिफेन्स गर्ने वकिलले उसको पक्षबाट बोलिदिँदाखेरि पनि यी केही चिजले पनि उसलाई असर गर्दैन। उसलाई अदालतका कुनै प्रक्रियाले असर गर्दैन, न अदालतको सम्भावित जुन निर्णय हुन्छ त्यो निर्णयले उसलाई चिन्तित बनाउँछ। उसलाई केही चिजले फरक पर्दैन। जेलमा उसलाई भेट्न भनेर प्रेमिका आउँछ, उसले हेर्छ मात्रै, परबाट प्रेमिकालाई हेर्छ मात्रै, तर खास त्यो खालको त्यो प्रेमिकाप्रतिको लगाव, त्यो भाव केही पनि देखाउँदैन, वास्तै नगरे जस्तो गर्छ। र पटक पटक प्रेमिकाले उसलाई त्योभन्दा अगाडि पनि विवाह गर्ने र जेलमै पनि तिमी छिटै छुटेपछि हाम्रो विवाह हुन्छ, त्यहाँ पनि उसले इट डजन्ट म्याटर, उसलाई त्यो विवाह गर्ने कुराले पनि कुनै अर्थ लाग्दैन। यी चिजहरू उसको निम्ति सबै बेकार हुन्छ। यसरी अन्तिममा मार्शललाई ज्यान सजाय सुनाइन्छ र ज्यान सजाय सुनाउँदाखेरि अरू त्यहाँ अदालतमा बसेका अरू मान्छेहरूले गाई कुरा गर्छन्। अरू मान्छेहरू उसका पक्षका मान्छेहरूले पनि अनेक खालका टिप्पणीहरू गर्छन्। तर मार्शललाई त्यो अदालतको फैसलाले केही पनि पर्दैन, ऊ कति पनि दुखी हुँदैन, उसलाई फरकै पर्दैन अदालतले के निर्णय सुनायो। बरु उसले यसो भन्छ, मर्नु त छँदैछ, कोही छिटो कोही ढिलो हो। त्यो मृत्युको इन्भ्याबिलिटी अथवा असम्भावितालाई जसरी भए पनि मृत्यु हुन्छ, कोही चाँडो मर्ने कोही ढिलो मर्ने, के फरक परेर भन्ने हिसाबले उसले अदालतको निर्णयलाई पनि सजिलै आत्मसात गर्छ। जब उसलाई त्यो निर्णय सुनाइन्छ, उसलाई जेलमा राखिन्छ। एक दिन एकजना पादरी उसलाई भेट्न आउँछ। पादरीले पटक पटक उसलाई भेट्ने प्रयत्न गरेको हुन्छ, तर उसले इन्कार गरिराखेको हुन्छ। एक दिन बिना अनुमति पादरी उसलाई भेट्न आउँछ र पादरीले ईश्वरको सम्झना गर्न भन्छ। र पादरीले के भन्छन्, ईश्वरको सम्झना गरेर तिम्रो मृत्यु सरल हुन्छ, सजिलो हुन्छ भन्छ। तर मार्शलले त्यो ईश्वरलाई सम्झिने कुरा, ईश्वरलाई प्रार्थना गर्ने कुरालाई पनि इन्कार गर्छ। मार्शलले मृत्युलाई स्वीकार त गर्छ, तर त्यो कुनै सजायको रूपमा उसले लेख्दैन। त्यो मृत्युलाई उसले स्वाभाविकता वा शाश्वतताको रूपमा व्याख्या गर्छ। उसले न त मानव निर्मित अदालत न त ईश्वरद्वारा शासितको रूपमा मृत्युलाई स्वीकार गर्छ। त्यो मृत्युलाई उसले अर्कै चिज, त्यो एकदम पर्सनलाइज, व्यक्तिकृत गरिदिन्छ। उसले आफ्नो हिसाबले त्यो मृत्युलाई उसले
अर्थ गर्छ। हो, यहाँनिर हामीले यो अल्बर्ट कामुको यो क्यारेक्टर, यो नोभलको यो द आउटसाइडर नोभलको यो उपन्यासको क्यारेक्टर, यो पात्र मार्सललाई सिसिपसको निरन्तरताको रूपमा हामीले व्याख्या गर्न सक्छौँ। त्यस सिसिपसको अर्को एउटा रूपको रूपमा हामीले चित्रण गर्न सक्छौँ। कामुले मार्सललाई सिसिपस जस्तै विद्रोहीको रूपमा पनि यहाँ देखाउने प्रयत्न गरेका छन्। मार्सलमा कामुको परिभाषाको विद्रोही हुने सबै गुणहरू छन्। हामी अघि पनि चर्चा गरौँ। नम्बर 1, मार्सल कुनै पनि संवेदनाले ग्रसित छैन। न त उसमा आमा मर्नुको शोक छ, न त प्रेमिकासँगको रमाइलोको जुन प्रेमिकासँगको त्यो रमाइलोको उच्चतम चाहना हुन्छ, न त्यो चाहना उसँग बाँकी छ, न प्रेमिकाले विवाहको प्रस्ताव गर्दा उसले स्वीकार गर्न सक्छ। पटक पटक विवाहको प्रस्ताव गर्छ तर उसले इन्कारै गर्छ। अर्को नम्बर 2, उसले जे काम गरिरहेछ यो उपन्यासभरि त्यो कामहरूको खासै अर्थ छैन। उसले हत्या गर्छ तर त्यसको कुनै कारण छैन। तर उसले त्यो यो उपन्यासमा जे कामहरू गरेको छ जसलाई हामीले त्यो अर्थहीन भनेर भन्न सक्छौँ, ती अर्थहीन कामभित्र नै उसले जीवनलाई खोज्ने प्रयत्न गरेको छ। अर्थात् विसङ्गतिहरूभित्र उसले यथार्थताको अथवा यथार्थको चित्रण गर्ने, यथार्थलाई स्वीकार गर्ने प्रयत्न गरेको देखिन्छ। अर्को यो मार्सललाई विद्रोहीको रूपमा चित्रण गर्न सकिने अर्को एउटा तेस्रो कारण के हुनसक्छ भने मार्सललाई यहाँ कुनै पनि यो मार्सलले कुनै पनि खालको शक्तिको अस्तित्वलाई इन्कार गरेको देखिन्छ। उसले अदालतको जुन निर्णयलाई पनि इन्कार गरेको छ। अनि उसले त्यो जुन पादरीले भनेको ईश्वरको प्रार्थना गर भन्ने कुरा, अर्थात् ईश्वरको सत्तालाई स्वीकार गर। त्यहाँ प्रार्थना गर भन्नुको अर्थ सामान्य प्रार्थना मात्र होइन, ईश्वरको सत्तालाई स्वीकार गर भन्न खोजिएको। त्यो ईश्वरको सत्तालाई स्वीकार गर्ने कुरालाई पनि उसले इन्कार गरेको छ, त्यसलाई अस्वीकार गरेको छ। यसरी यो पात्र न परिस्थितिबाट भाग्ने कोसिस गरेको देखिन्छ, न यसले परिस्थितिलाई फेर्ने कोसिस गरेको देखिन्छ। बरु यो पात्रले परिस्थितिलाई फरक ढङ्गले व्याख्या गर्दै त्यो परिस्थितिलाई आत्मसात गर्ने प्रयत्न गरेको देखिन्छ। हो, यही हो कामुले भन्न खोजेको विद्रोही चरित्र अथवा कामुले वर्णन गरेको विद्रोही गुण भनेको यही हो। यो गुण यो उपन्यासको मुख्य पात्र मार्सलमा भरमग्दुर देखिएको छ। अर्को कुरा, यो मार्सललाई हामीले विद्रोहीको रूपमा कसरी पनि चित्रण गर्न सक्छ भने नित्सेले कुनै समय भनेका थिए ईश्वरको मृत्यु भयो। यो नित्सेको यो भनाइ नित्सेको निजी भनाइ मात्रै होइन, ईश्वरको मृत्यु हुने कुरा जुन छ यो सबै अस्तित्ववादी दार्शनिक र लेखकहरूको आत्मा हो। खासमा अस्तित्ववाद ईश्वरको अन्त्यको घोषणासँगै प्रादुर्भाव भएको हो। जब नित्सेले ईश्वरको मृत्यु भयो भनेर घोषणा गरे त्यसपछि अस्तित्ववाद अस्तित्वमा आयो, अस्तित्ववादी दर्शन देखा पर्यो र त्यो दर्शनको चर्चा हुन सुरु गर्यो। र यो उपन्यासको यो आउटसाइडर उपन्यासको मुख्य पात्र मार्सलले जुन जसरी पादरीले थोपर्न खोजेको जुन ईश्वरको सत्तालाई जसरी उसले विरोध गर्छ, यो मार्सलले ईश्वरको सत्तालाई विरोध गर्ने कुरालाई हामीले सिसिपसले जुन ईश्वरले दिएको श्राप छ त्यो श्रापबाट जुन आजित बन्नुपर्ने बाध्यता छ त्यो बाध्यतालाई इन्कार गर्ने जुन दुस्साहस भनौँ हामीले, त्यो दुस्साहस सिसिपसले जसरी देखाएको छ त्यसरी नै यो उपन्यासको मुख्य पात्र मार्सलले पनि त्यो पादरीलाई ईश्वरको सत्ता नमान्ने, ईश्वरको सत्तालाई इन्कार गर्ने कुराले सिसिपसको नजिक पुर्याएको छ अथवा सिसिपसको विद्रोही चरित्रसँग यो मार्सललाई पनि उभ्याउन सक्छौँ हामी। सजाय दिनेहरूको सजायलाई नै आत्मसात गरेर सजायकर्तालाई आजित गराउनु कामुको विद्रोही गुणहरूमध्ये एउटा। अर्थात् जब कसैलाई सजाय दिइन्छ त्यो सजाय दिँदाखेरि सजाय दिने मान्छेले के सोच्छ भने यो सजाय मार्फत यो आजित होस्, यो सजाय मार्फत यो ढलोस्, चुरचुर होस्, यो सजायलाई उसले ग्रहण गरोस् भन्ने हरेक सजाय दिने मान्छेहरूको गुण हुन्छ। तर कामुले निर्माण गरेका विद्रोही जुन पात्रहरू छन् यी पात्रहरू न त यो सजायबाट डराउँछन्, न यो सजायबाट भाग्छन्, भयभीत हुन्छन्, न त यो अब यो मलाई सजाय भयो भनेर आत्मसमर्पण गर्छन्। बरु
कामुले निर्माण गरेका पात्रहरूले त्यो सजायलाई यसरी आत्मसात गर्छन् कि त्यो सजाय नभएर एक खालको इन्जोयमेन्ट हो। सजायलाई नै इन्जोय गर्छन्, त्यो सजायभित्र नै उनीहरूले जीवन खोज्छन् र त्यो जीवन खोज्ने काम नै कामुले भनेको विद्रोही गुण हो। त्यो चाहे सिसिफसमा होस् चाहे मार्शलमा, हामीले त्यही गुण चाहिँ देख्न पाउँछौँ र यो उपन्यासको पात्र मार्शलले पनि त्यही गुण देखाएको छ। ऊ सजायबाट भयभीत पनि छैन, डराएको पनि छैन र त्यो सजायलाई देखेर ऊ कसैको अगाडि कुनै पनि सत्ता, चाहे मानव निर्मित अदालतको सत्ता होस् चाहे ईश्वरको सत्ता होस्, कुनै पनि सत्ताको उसले अगाडि झुकेर सत्ताको अगाडि आत्मसमर्पण गरेर जुन भय देखाउने काम छ त्यो गरेको छैन। यो त भयो यो उपन्यास द आउटसाइडरको कुरा। अब अलिकति यो उपन्यासको टाइटल अथवा यसको शीर्षकतिर जाउँ। यो आउटसाइडर शब्दबारे नै हामी केही चर्चा गरौँ। खासमा यो उपन्यासलाई अमेरिकन इङ्ग्लिसमा स्ट्रेन्जर नामबाट पनि अनुवाद गरेको पाउँछौँ हामी। तर जुन भाव यो आउटसाइडर भन्ने शब्दले बोक्न सक्छ, मलाई लाग्छ त्यो भाव स्ट्रेन्जर भन्ने शब्दले बोक्न सक्दैन। त्यसकारणले पनि यो उपन्यासको शीर्षक जुन छ, टाइटल दिएको छ द आउटसाइडर, एप्रोप्रिएट छ, ठिक छ। यो उपन्यासमा प्रयुक्त व्यक्त गरिएका विचारहरूसँग यसको शीर्षकले तादम्यता राख्छ भन्ने मलाई लाग्छ। आउटसाइडर खासमा सङ्घारमा उभिएको मान्छे हो। सङ्घारमा उभिएको भनेको अर्थ जो न भित्र छ न बाहिर। सङ्घारमा उभिएको मान्छेले घरभित्रका क्रियाकलापमा कुनै भूमिका खेल्दैन, तर अवलोकन चाहिँ गर्छ। त्यसैले उसलाई घरभित्रमा हुने परिवर्तनहरूले खासै असर गर्दैन। उसका लागि घरभित्रको दृश्य फिल्म हेरे जस्तो हुन्छ। ऊ सहभागी त हुन्छ तर प्रभावित जस्तो हुन्छ नि। हामी फिल्म हेर्छौँ, मजाले त्यो पर्दामा दृश्यहरू देखाइरहेको हुन्छ, हामी त्यो दृश्यहरूलाई अवलोकन गर्छौँ, त्यो दृश्यहरूलाई हामीले बुझ्छौँ पनि, तर त्यो दृश्यहरूबाट हामी प्रभावित हुँदैनौँ। जब हलबाट हामी बाहिर निस्किन्छौँ, हाम्रो आफ्नै जीवन हुन्छ, हामीसँग हाम्रो आफ्नै जीवन हुन्छ, हाम्रो आफ्नै बुझाइ हुन्छ, हाम्रो आफ्नै जीवन शैली हुन्छ, हरेक चिजहरू हाम्रो आफ्नै हुन्छ। त्यो फिल्म हामी सँगसँगै डोरिएर बाहिर आउँदैन। त्यस्तै क्यारेक्टर हो यो आउटसाइडर पनि। र यो उपन्यासमा प्रयुक्त जुन पात्र छ मार्शल पनि यो समाजको, यो कन्भेन्सनल अथवा पारम्परिक समाजको त्यस्तै एकजना आउटसाइडर हो जो यो दुनियाँको सङ्घारमा उभिएको छ। ऊ दुनियाँका गतिविधिहरूमा सहभागी हुन्छ, तर ती गतिविधिहरूबाट ऊ स्वयं प्रभावित चाहिँ हुँदैन। जस्तो कि आमा मर्छ, आमाको अन्तिम संस्कारमा पनि ऊ सामेल हुन्छ, तर जसरी आम मान्छेहरू शोकाकुल हुन्छन् ऊ शोकाकुल हुँदैन। उसको प्रेमिका पनि छ, प्रेमिकासँग घुम्न जान्छ, प्रेमिकासँग रात बिताउँछ, तर जसरी अरू मान्छेहरू विवाह बन्धनमा बाँधिन्छन् ऊ बाँधिँदैन। हत्या गर्छ, ऊ जेल पर्छ, र जेल परिसकेपछि जुन सजायबाट अरू आम मान्छेहरू जसरी डराउँछन्, भयभीत हुन्छन्, तर्सिन्छन्, ऊ त्यसरी तर्सिँदैन। जेल पर्दाखेरि उसलाई प्रेमिका भेट्न आउँछ, प्रेमिकाले अनेक त्यो भावहरू देखाउँछ, उसँग बिछोड हुँदाको पीडा व्यक्त गर्छ, तर उसलाई त्यो अब म प्रेमिकालाई गुमाउँदैछु, सधैँको निम्ति ऊबाट टाढा हुँदैछु भन्ने कुरा जुन छ, त्यो कुराले पनि उसलाई कुनै असर गर्दैन। उसले अकारण हत्या गर्छ त्यो अरबीको, र त्यो कहीँ पनि उपन्यासभरि उसले त्यो हत्या गरे बापत उसले पछुतो गर्दैन। अदालतको निर्णय त आफ्नो ठाउँमा छ, अदालतबाट सजाय पाउने कुरा त आफ्नो ठाउँमा छ, तर व्यक्तिगत रूपमा पनि मैले हत्या गरेँ, केही गलत गरेँ कि भन्ने जुन खालको छ, त्यो खालको भाव पनि उसमा कति देखिँदैन। भनेको अर्थ उसलाई कुनै पनि भित्री कुराहरूले जुन समाजले, एउटा समाजको संरचनाले, मूल्य मान्यताले जुन मान्छे हुनुपर्ने त्यो रेसनालिटी भन्छ नि, त्यो गुणहरू छ, त्यो गुणहरू यो भयो भने मान्छे हुन्छ, यो भावना संवेदना हुनुपर्छ मान्छेलाई भने ती केही पनि गुणहरू छैन, तर बाँचिरहेको छ फेरि त्यही समाजभित्र, त्यही समाजको स्ट्रक्चरभित्र बाँचिरहेछ, त्यही समाजको संरचनालाई झेलिरहेछ, तर त्यो संरचनाभित्र छैन, त्यो संरचनाको सङ्घारमा छ। त्यो सङ्घारमा उभिएर उसले यी सब चिजहरू अध्ययन गरिरहेको छ। र यो उपन्यासका यी यस्ता घटना
र दृश्यहरूले यहाँ जे घटनाहरू यहाँ देखाइएको छ, जे दृश्यहरू यहाँ प्रस्तुत गरिएको छ, यो दृश्यले मार्सललाई एउटा आउटसाइडरको रूपमा उभ्याएको छ। र यो मार्सल कहीँ न कहीँ अल्बर्ट कामु आफै पनि हुन्, किनभने अल्बर्ट कामु आफै पनि समाजको एकजना आउटसाइडर थिए र उनले बाँचेको जीवन एउटा आउटसाइडरको जस्तो जीवन थियो। र उनको जीवनको सिङ्गो दर्शन सिसिपस, रिबेल र मार्सलहरू जस्ता पात्रहरू मार्फत झल्किएको हामी पाउँछौँ। कामुको आउटसाइडर सांसारिक होइन तर संसार बाहिर पनि पक्कै छ। हस्त, धन्यवाद।